भारतीय जनता पार्टी भाजपा विधायक वाईटी लेप्चा सिन्ताम तर्फ गइरहेको बेला साङखोला नजिक एसटीपी फार्मा नजिक उनको सरकारी वाहन दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। विधायक लेप्चाको छाती ठोकिएको र उनीसँगै वाहनमा रहेको तीनजना पनि टाउकोमा चोट लागेको बताइएको छ। उनीहरू सबैलाई अस्पताल लगिएको छ भने स्थिति चिन्ताजनक नरहेको पनि समाचार प्राप्त भएको छ। समाचार लेखिन्जेल थाहा पाएको अनुसार सबैलाई सामान्य रूपमा चोट लागेको बताइएको छ। विशेष सूत्रले जानकारी दिए अनुसार विधायक र टोली सिन्ताम तर्फ एउटा सरकारी कार्यक्रममा सहभागी लिन गइरहेको थिए र उक्त वाहनको सन्तुलन अचानक खराब भई सडकको देवलमा ठोकियो।